लिग सर्नुको मुख्य कारण नेपाल क्रिकेट सङ्घले आयोजना गरेको प्रतियोगिताहरूको व्यस्तताले गर्दा। छक्काको खेल होइन मनको यो खेल हो। ग्राउन्ड गजबको भएको छ होइन, यहाँ हावापानी पनि मजाको छ यो ग्राउन्डमा। त्यसैले सँगसँगै अहिले खेलाडीहरूलाई सबभन्दा भाइ बहिनीहरूले चाहिँ गरिदिएको छ राम्रो क्रिकेट खेल्ने ग्राउन्ड र पिच। यो ग्राउन्डमा आज हामी उभिएर कुराकानी गरिरहेको पहिला कस्तो थियो, अहिले कस्तो अवस्थामा छ, यो त अब्जेलजी एउटा क्रिकेटको समर्थक क्रिकेटमा लागेर केही गर्छु भनिराख्दाखेरि सुनसरी जिल्ला क्रिकेट सङ्घ लगायत सबैको साथ सहयोगी किपिएल जसमा नेपालको सब टप प्लेयर्सहरू पनि आएर खेल्दै हुनुहुन्छ। यसले पनि मलाई लाग्छ थप ऊर्जा यो क्षेत्रमा मिल्नेछ। स्थानीय सरकारहरू छन्, उहाँहरूले स्थानीय हाम्रो जिल्ला र प्रदेशहरूको साथ सहयोग गरेर पूर्वाधारहरू राम्रो र बलियो भएको छ। स्थानीय तहको खेलाडीहरू धेरै नेपालको बेस्ट प्लेयर्सहरूसँग खेल्ने बस्ने उठ्ने मौका पाइसकेपछि क्रिकेट त्यहाँ ग्रो हुने। सो डेट फेरिनुको कारणहरू क्रिकेट सङ्घको एउटा क्यालेन्डर थियो, त्यो सँगसँगै मलाई लाग्छ 7-8 महिनादेखि सुनसरी जिल्ला र केपिएलको अर्गनाइजेसनले हामीले समन्वय गरेकै हो। त्यति बेला यो मिडल इस्टको जुन क्राइसिस थियो, क्राइसिस प्लस त्यो सबै कुराले गर्दा आफ्नो अन्तर्राष्ट्रिय म्याचेसहरू अलिकति पछि ढकेल्यो। जस्तो फर इक्जाम्पल भोलिदेखि नेपाल युएसए र स्कटल्यान्डको म्याचहरू सुरु हुँदैछ, तर यो भनौँ न 1-1.5 महिना अगाडि सक्नुपर्ने थियो। त्यो पोस्टपोन हुँदै गर्दाखेरि चाहिँ एटलिस्ट यो प्रतियोगितालाई आयोजना गर्ने क्रममा उहाँ अर्गनाइजेसनले चाहिँ नेपालको सबैभन्दा राम्रो सबै जति छन् राम्रो राम्रो प्लेयर्सहरू आएर खेलाउने भन्ने कुराले हो। त्यसैले यसमा क्रिकेट सङ्घसँग समन्वय गरेर क्रिकेट सङ्घको अन्तर्राष्ट्रिय क्रिकेटको व्यस्तता, हाम्रो भनौँ न प्रधानमन्त्री कप लगायत सबै हाम्रो प्रतियोगिताको व्यस्तताले गर्दा यो प्रतियोगिता सरेको। यसमा खेलाडीको जोसले जितको गीत